नमस्कार। माउन्टेन समाचारमा स्वागत गर्दछौ। म नवराज पौडेल र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। डाक्टरमाथि कुटपिट गर्ने सुरक्षाकर्मीलाई कारवाही गर्न नेपाल चिकित्सक संघको सरकारलाई 24 घण्टा अल्टिमेटम, नभए आज आन्दोलन घोषणा गर्ने चेतावनी। संसदको संयुक्त बैठकलाई राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन। नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा पुनर्विचार गर्न सरकारलाई आग्रह। सत्तारूढ गठबन्धनभित्र दरार पैदा भइरहँदा र सुदूरपश्चिममा एमाले नेतृत्वको सरकार ढल्ने राजनीतिमा पराकम्प, केन्द्रमा पनि धक्का लाग्न सक्ने आशंका। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको सदस्यहरूबीच चर्काचर्की। सांसदको पद र सुविधाका सम्बन्धमा गरिने व्यवस्थाका बारेमा छलफल हुँदा आरोप प्रत्यारोप। पर्यटन मन्त्री सुदन किराँतीबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन। अबका दिनमा घुसखोरीहरू सार्वजनिक हुँदै जाने जिकिर। कथित चिनिया जासुस बेलुन काण्डपछि विश्वका दुई शक्ति चीन र अमेरिका बीचको तनाव चर्कियो। चीनद्वारा अमेरिकी रक्षा मन्त्रीको फोन अस्वीकार। र 8औं संस्करणको आइसिसी महिला टी20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा श्रीलङ्का विजयी, आयोजक दक्षिण अफ्रिका 3 रनले पराजित। अब समाचार विस्तारमा। नेपाल चिकित्सक संघले डाक्टरमाथि कुटपिट गर्ने सुरक्षाकर्मीलाई कारबाही गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। राष्ट्रपतिको सवारीको समयमा हिडडुल गरेको भन्दै प्रहरीले ट्रामा सेन्टरका डाक्टर जनितलाल सिंहमाथि लाठी चार्ज गरेको विरोधमा नेपाल चिकित्सक संघले सुरक्षाकर्मीलाई कारबाही गर्न 24 घण्टे अल्टिमेटम दिएको हो। नभए आज आकस्मिक बैठक बसेर आन्दोलन घोषणा गर्ने उसको चेतावनी छ। शल्यक्रिया सकेर घर जान लागेका डाक्टर सिंहलाई परिचय पत्र देखाउँदा पनि सुरक्षाकर्मीले अस्पताल परिसरमै कुटपिट गरेको संघको दाबी छ। दोषी सुरक्षाकर्मीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कड़ा कारबाही गर्नुपर्ने उसको माग रहेको छ। शुक्रबार अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा सुरक्षामा खटिएका प्रहरीको लाठीचार्जबाट डाक्टर जनितलाल सिंह घाइते हुनु भएको हो। संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गरेर राष्ट्रपति भण्डारी फर्कने क्रममा वीर अस्पताल बाहिर हिँडिरहनु भएका चिकित्सक सिंहलाई त्यहाँ सुरक्षामा खटिएका प्रहरीहरूले लाठी चार्ज गरेका छन्। उहाँको टाउकोमा चोट लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान र कानूनले प्रत्याभूति गरेका विषयहरू पूर्ण रूपमा अवलम्बन गर्न अझै बाँकी रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले आफ्नो नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि पुनर्विचार गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य हुन नसक्नुको कारणको खोजी गर्नुपर्नेमा पनि जोड दिनुभयो। देशको राजनीतिले एउटा लय र गति समातिसकेकोले अब हाम्रो ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउने तर्फ केन्द्रित हुनुपर्दछ भन्ने मैले ठानेको छु। राष्ट्रपति भण्डारीले स्वास्थ्य क्षेत्रमा रोग प्रतिरोधात्मक क्षमता विकास गर्नका लागि पर्याप्त प्रयास गर्नुपर्ने पनि बताउनुभयो। सत्तारूढ गठबन्धनभित्र दरार पैदा भइरहँदा सुदूरपश्चिममा नेकपा एमाले नेतृत्वको सरकार ढल्नुले राजनीतिमा नयाँ सम्भावनालाई बल प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ताबाट बहिर्गमन, राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूप्रति प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि चुलिनुदेखि राष्ट्रपति चुनाव नजिकिँदै गर्दा उत्पन्न घटनाक्रमले देशमा कतै राजनीतिक अस्थिरता बढ्ने त होइन, चिन्ता अनि चासोको विषय बनेको छ। एक रिपोर्ट।
संघीय संरचना स्थापित भएको पहिलो कार्यकालमा पुरै 5 वर्ष माओवादीबाट त्रिलोचन भट्टले मुख्यमन्त्री चलाएको सुदूरपश्चिम प्रदेशमा यसपटक भने महिना दिनमै सरकार परिवर्तन भएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन नसकेपछि कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। सुदूरको सरकार परिवर्तनले संघीय गठबन्धनमा पराकम्पन ल्याइदिएको छ। प्रचण्ड नेतृत्वको सरकार बनेदेखि नै गठबन्धनमा विवाद चुलिँदै गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेपछि केही धक्का परेको सत्तारूढ गठबन्धनलाई सुदूरपश्चिमको सत्ता गुमाएपछि झन हलचल बढाएको छ। गृहमन्त्री छनौटमा राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्टि, राष्ट्रपति चयनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको मतभेद, मन्त्रालय भागभण्डामा जनमत पार्टीको असहमति र रेशम चौधरीको रिहाईमा नागरिक उन्मुक्ति पार्टीको अडानले गठबन्धन भित्रको सङ्कट सन्निकटमै पुगेको छ। खोइ गणतन्त्र ल्याएर पनि केही भएन, राजतन्त्र आउँदा पनि तातो साह्रो केही भएन, अहिले पनि केही छैन, त्यसो भन्छन् नि त। त्यस कारणले गणतन्त्रलाई दोष छैन, संविधानको दोष छैन, गर्ने मान्छेको दोष छ। त्यहाँ जानेहरूले सबै संविधानका धारालाई बिर्सिन्छन् अनि सब व्यक्तिगत बाटोमा लाग्छन्, स्वार्थ सिद्ध गर्नपट्टि लाग्छन्। अनि कहाँबाट विकास हुने, कहाँबाट जनतालाई राहत पाउने। त्यस कारणले त्यो कुराले अप्ठ्यारो परेको छ। हाल सत्तारूढ गठबन्धनमा 7 दलको आबद्धता भए पनि सबै दल सरकारमा सहभागी छैनन्। सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सरकार छोडेपछि दबावमा परेको गठबन्धनलाई सुदूरपश्चिमबाट थप धक्का लागेको हो। सुदूरपश्चिममा मात्रै होइन, गठबन्धन दलहरूका विभिन्न माग र असन्तुष्टिका कारण बागमती प्रदेश र लुम्बिनी प्रदेश सरकारको भविष्य पनि सकारात्मक देखिँदैन। लुम्बिनीमा सरकारले पूर्णता पाएको छैन भने बागमती प्रदेशमा सरकारमा सहभागी राप्रपा मन्त्रालय भागभण्डाप्रति असन्तुष्ट जनाइरहेको छ। यसरी केन्द्रदेखि प्रदेशसम्म लगातार धक्का लाग्न थालेपछि सत्ता गठबन्धनको भविष्य लामो नभएको टीका टिप्पणी चलिरहेको छ। यसले नयाँ सत्ता सङ्घर्षसँगै मुलुक थप राजनीतिक अस्थिरतामा पर्ने खतरा उत्तिकै छ। काङ्ग्रेसले पनि यहाँ भयङ्कर ठुलो परिवर्तन गरेर सुन फलाउँछ भन्ने छैन, काङ्ग्रेसको पनि नदेखे होइन। जो आए पनि यही हो। जब उनीहरूको नेतामा जब संस्थागत विकास गर्ने, आत्मकेन्द्रित नहुने, अलिकति भए पनि जनताको हित गर्ने काम, नीति निर्माण गर्ने, लागू गर्ने काममा जुनसुकै पार्टीको आए पनि ध्यान जाँदैन, केही मान्ने छैन। त्यसकारणले यसलाई अङ्ग्रेजीमा टु डेभलपमेन्ट टु डेल्डी भन्छ। जो आए पनि उही जुन जोगी आए पनि कानी चिरेका भन्छौँ नि, त्यस्तै कुरा हो। फलानु आएर फलानु गएर केही भएको छैन, कसैले त्यो देखाएको छैन। फरक फरक सिद्धान्त र एजेन्डा बोकेका दलहरू मिलेर बनेको गठबन्धनमा सरकार निर्माण भएको सुरुवाती चरणबाटै वैचारिक मतभेद समेत देखिँदै आएको थियो। गणतन्त्रमाथि प्रश्न उठाएको भन्दै सरकारमै सहभागी राप्रपाका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण सोध्ने चेतावनी यस अघि नै दिइसक्नु भएको थियो। राप्रपा मात्रै होइन, सरकार निर्माणमा निर्णायक शक्ति बनेको नागरिक उन्मुक्ति पार्टीले पनि आफ्नो अडानबाट पछि नहटेपछि सुदूरको सरकारमा फेरबदल आएको छ। प्रधानमन्त्री प्रचण्ड जसरी भारी मतका साथ प्रधानमन्त्री बने, तर पछिल्ला राजनीतिक घटनाक्रमले प्रचण्डले पाएको विश्वासको मत प्रचण्डलाई नै भारी पर्दैछ। माउन्टेन टेलिभिजन एसडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रमन्त्री डाक्टर बिमला राई पौड्यालले नेपाल भ्रमणमा आउने विदेशी अधिकारीहरूसँग सरकारले विकास सहायता र आर्थिक कूटनीतिमा छलफल गरेको बताउनु भएको छ। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीहरूलाई कुरा गर्दै मन्त्री पौड्यालले नेपाल भ्रमणमा आउने गरेका विदेशी अधिकारीहरूसँग विकास सहायता र आर्थिक कूटनीतिको कुरा भएको बताउनु भएको हो। उहाँले दुई देश बीचका व्यापार सम्बन्धको विषयमा पनि कुरा भएको उल्लेख गर्दै भू राजनीतिक विषयमा कुनै पनि भ्रमणमा कुरा नभएको स्पष्ट पार्नुभयो। हामीले अहिले चाहिँ जति पनि भ्रमणहरू भएका छन्, हामीसँगको छलफलमा हामीले ती भ्रमण गर्न आउने उच्च स्तरीय टोलीसँग हामीले विकास सहायताका कुरा गरेका छौँ, आर्थिक कूटनीतिका कुरा गरेका छौँ, व्यापार सम्बन्धका कुरा गरेका छौँ, अरू धेरै कुरा भू राजनीतिक तहका कुरा हामीले अहिले गरिरहेका छौँ। प्रतिस्पर्धा त अब देश राम्रो छ, मान्छे राम्रो छ, घुम्न आउनुहुन्छ, ठिक छ नि, प्रतिस्पर्धा त हुन्छ नै पनि, आउनुहुन्छ उहाँहरू। तर हामीले उहाँहरूलाई पाउन ठानेका छौँ र त्यसपछि हाम्रा विकासका साझेदार ठानेका छौँ। आर्थिक कूटनीतिमा हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ, विकासमा सहयोग गर्नुहोस् भनेका छौँ।
उहाँले आफूहरूले मित्र राष्ट्रहरूलाई विकास साझेदार ठानेको भन्दै विकास र कूटनीतिमा सहयोग मागेको पनि बताउनुभयो। त्यस्तै नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा गरेको सम्बोधन मार्फत अर्थतन्त्रलाई माथि उकास्नुपर्ने कुरामा जोड दिनुभएको बताउनु भएको छ। राष्ट्रपतिले सम्बोधन गरेका विषयहरूलाई सरकारले आगामी नीति तथा कार्यक्रम बनाउँदा मार्गदर्शनको रूपमा लिनुपर्ने सांसद भट्टराईको भनाइ थियो। संविधानमा अरू बेला पनि राष्ट्रपतिले आवश्यक ठान्नुभयो भने संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। संविधानको त्यही व्यवस्था अनुसार नै राष्ट्रपतिबाट आज सम्बोधन भयो। र राष्ट्रपतिले आफ्नो करिब 50 मिनटको सम्बोधनमा अहिले मुलुकले भोगिरहेका ज्वलन्त केही समस्याहरूको बारेमा संसद मार्फत सिङ्गो नेपाली समुदायको, नेपाली जनताको, विशेष गरी नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्नुभयो। र नेपाल सरकारले आगामी नीति कार्यक्रम र बजेट बनाउँदाखेरि आज राष्ट्रपतिले सम्बोधन गरेका विषयहरूलाई एउटा मार्गदर्शनको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिको सम्बोधन सरकारको नीति तथा कार्यक्रम जारी आएको बताउनुभयो। सम्बोधनमा सबैको इच्छा पत्र जस्तो कुरा आएको प्रवक्ता महतको टिप्पणी थियो। अब नीति कार्यक्रम जसरी आएको छ हैन, राष्ट्रपतिले सम्बोधन गर्ने व्यवस्था त छ, त्यसमा केही फरक परेन। तर जे विषयवस्तुहरू चाहिँ समेटिएको छ, सबै इच्छापत्र जस्तो कुराहरू आएका छन्। सामान्यतया यस्ता विषयवस्तुहरू नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि आउँछ। प्रवक्ता महतले जतिसुकै विषय उठाए पनि सरकारले कतिको कार्यान्वयन गर्छ भन्ने कुरामा निर्भर रहने बताउनुभयो। सांसदहरूले संविधानको भन्दा बढी विशेषाधिकार चाहिने तर्क गर्न थालेपछि प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको सदस्यहरू बीच नै भनाभन भएको छ। शुक्रबारको बैठकमा सांसदहरू स्वयं नियममा बाँधिने विषयमा राखिने प्रावधानका सम्बन्धमा मत अज्ञता नभएपछि सदस्यहरू बीच भनाभनको स्थिति उत्पन्न भएको हो। फौजदारी अभियोगमा पक्राउ परेर मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि विभिन्न चरणमा सांसदको पद र सुविधा के कस्तो हुने भन्ने सम्बन्धमा गरिने व्यवस्थाका बारेमा समिति सदस्यहरूबीच मतभेद भएको हो। यसै क्रममा छलफलको निष्कर्ष सुनाउन लाग्दा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सचिवालयका कर्मचारीले छलफलमा हस्तक्षेप गरेको भन्दै आक्रोश पोख्नुभयो। यसअघि बैठकमा न्यायालयको निर्णयमा विश्वास नरहेको भन्दै सांसदलाई नियममा बाँध्ने विषयमा असहमति जनाउँदै सांसद सिंहले त्यसको रिस प्रवक्तामाथि पोख्नुभयो। तपाई एमालेको कार्यकर्ता हो, सुभाष चन्द्र नेमाङसँग मात्रै खुसुखुसु गर्नुहुन्छ भनेपछि बैठक कक्षको वातावरण खलबलिएको हो। सांसद सिंहले समिति सदस्य एवं संविधान सभाका पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई गिरीश चन्द्रलालको रिपोर्ट किन सार्वजनिक गर्नु भएन भनी प्रश्न गरेपछि अर्का सदस्य महेश बर्तौलाले बैठकमा नियमापत्ति गर्नुभयो। बैठकको बहस विषय वस्तुभन्दा बाहिर जान थालेपछि सभापति चित्रबहादुर केसीले विषय केन्द्रित हुन निर्देशन दिनुभयो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सांसदहरूले न्यायालयको कार्य सम्पादनप्रति प्रश्न उठाएका छन्। शुक्रबार सिंहदरबारमा बसेको मस्यौदा समितिको बैठकमा सांसदहरूले न्यायालयको कार्य सम्पादनप्रति प्रश्न उठाएका हुन्। जनताका लागि आवश्यक ऐन निर्माण गर्ने जिम्मेवारी पाएर विधायकी भूमिकामा रहेका सांसदद्वयले फौजदारी अभियोग लागेर फरार रहेका पूर्वपक्षका लागि थुनामा रहेका सांसदलाई निलम्बन गर्न नहुने आफ्नो तर्कलाई सदर गराउने प्रयासमा न्यायालयको कार्य सम्पादनमाथि सांसदहरूले संशय प्रकट गरेका हुन्। सामल माडेका छन् भनेर जो अदालतले पछि र सिडिओ कार्यालयले गलत ठहरायो, थुनिन त परियो नि। यो थुनामा राख्दाखेरि निलम्बन नगर, किनभने सरकार जसको छ निर्बलियोमाथि हावी हुन्छ। प्रहरीले पक्रिँदैमा एकछिन हिरासतमा राख्दैमा सांसदलाई निलम्बन गर्ने यो चाहिँ तपाईँको अहिलेको संविधान र सत्ता पक्ष र सरकार पक्षले जहिले पनि निर्बलियोमाथि र सदनमा बोल्नेहरूमाथि यो तपाईको एउटा हतियारको रूपमा प्रयोग गर्छ, यो गलत छ। यो महाभियोग पछिल्लोमा सबभन्दा नेपालको सिस्टम समाप्त गर्ने राज्यको तर्फबाट कार्यकारीबाट भएको प्रयास हो
जो अहिलेसम्म टुङ्गिया छैन। त्यस कारणले मान्यजीसँग एकदम म सहमत छु कि 3 महिनाभित्र पूर्ण रूपमा महाभियोग दर्ता भएको मितिदेखि 3 महिनाभित्र टुङ्गो लाग्नु पर्यो, लागेन भने स्वतः निष्क्रिय मान्नुपर्छ। यता नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भने अदालतको आदेशमा शङ्का नगर्न आग्रह गर्नुभयो। जुडिसियरी आदेश नै भइसकेको आदेशलाई पनि हामी फेरि शङ्का राज्य तहबाटै हुने जायतीभित्र नजोडौँ भन्छु म। हुनसक्छ प्रहरीको हिरासतमा रहँदासम्म र अदालत नपुग्दासम्मको अवधिलाई हामी दोषी मान्न पनि त भएन नि। त्यसकारणले ऊ दोषी हुने नहुने समय होला, तर अभियुक्त भइसकेका हुन्छ र जुडिसियरी आदेशले हुन्छ। त्यसकारण अदालतलाई त कम्तीमा सम्मान नै गर्नुपर्ला नि अदालती आदेशलाई। त्यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले अदालतले मुद्दा किनारा नलगाएसम्म सांसदलाई अभियुक्त करार गरेर निलम्बन गर्न नमिले तर्क गर्नुभयो। अदालतले अन्तिम किनारा नलगाएसम्म त्यसलाई अभियुक्त मान्नु हुँदैन। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद सर्वेन्द्रनाथ शुक्लाले पूर्वपक्षका लागि थुनामा राखिएको सांसदको पद निलम्बन नगर्न आग्रह गर्नुभयो। उहाँले थुनामा पठाएका सांसदलाई पनि शङ्काको लाभ दिनु न्यायसङ्गत हुने उल्लेख गर्नुभयो। सांसदमाथि अन्याय हुन्छ कि हुँदैन, जो आधार निर्णयमा पूर्वपक्षको लागि थुनामा परिरहेछ ऊ निलम्बनमा पर्ने कि, किनभने अरू सेवा सुविधा रोक्ने कुरामा त निर्विवाद छ। यदि ऊ चाहिँ पूर्वपक्षको लागि थुनामा छ भने उसको सेवा सुविधा रोक्नुपर्छ, किन त्यो त रिटर्नेबल हो। भोलि फुकुवा भयो भने उसले पाउँछ। तर जति ऊ चाहिँ यदि उसलाई अन्याय भयो निलम्बनमा परेको छ भने यो सांसद निलम्बनमा परेको सांसद हो भन्ने कुरा त ऊ त कहिले पनि छुटकारा पाउँदैन त्यो दोषबाट, त्यो कलङ्कबाट। त्यसैले मलाई के लाग्छ भने सभापति महोदय, यो जबसम्म न्यायालयको निर्णय आउँदैन तबसम्म निलम्बनको कुरा छोडिदिउँ। फौजदारी अभियोगका आरोपित सांसदको सेवा सुविधा र निलम्बन सम्बन्धी व्यवस्थाका बारेमा सांसदहरूको मत भिन्न भएपछि बैठकमा यो विषयमाथिको छलफलले लामो समय लिएको थियो। यता प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको म्याद 7 दिन थप गरिएको छ। समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले शुक्रबार दोस्रो पटक बसेको प्रतिनिधि सभा बैठकमा समितिको म्याद थप गर्नका लागि पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। गत माघ 10 गते 21 सदस्यीय सो समिति गठन गरिएको थियो। समितिलाई कार्य प्रारम्भ भएको मितिले 15 दिनभित्र सो मस्यौदा प्रतिनिधि सभामा पेश गर्ने कार्यदेश दिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादी पहिलो पटक चुनावमा उम्मिदा पहिलो संविधान सभाको चुनावमा पहिलो दल बनेको थियो। त्यति बेला 29% मत प्राप्त गरेको थियो। त्यसपछि भएका चुनावमा उसको मत प्रतिशत लगातार घट्दै मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा चुनावमा 11%मा आइपुगेको छ। निरन्तर पार्टी ओह्रालो लागेपछि अध्यक्ष प्रचण्डले नाम समेत फेरेर संरचनामै परिवर्तन गर्ने तयारी थाल्नु भएको छ। एक रिपोर्ट। माओवादी अध्यक्ष प्रचण्डले रणनीतिक चतुर्याइका साथ प्रधानमन्त्रीमा बाजी मार्नु भए पनि मतका हिसाबले उहाँको दलको शक्ति घटेको छ। 1.5 दशक अघि 29% मत ल्याएको दल अहिले 11%मा खुम्चिएको छ। पार्टीलाई सङ्गठित र बलियो नबनाए अर्को चुनावसम्म निकै कमजोर भइसक्ने देखेर होला उहाँ नयाँ कदम चाल्दै हुनुहुन्छ। अकस्मात निर्णय लिने शैलीका प्रचण्डले पार्टी स्थायी कमिटी बैठकबाट नेकपा माओवादी केन्द्रको नाम र चुनाव चिन्ह नै फेर्ने प्रस्तावलाई अनुमोदन गराउनु भएको छ। यसलाई उहाँले माओवादीलाई विस्तार गर्ने रणनीतिक कदमका रूपमा हेरिएको छ। प्रचण्डले चुनाव अघि नै वामपन्थी र समाजवादी बीच एकताको चर्चा चलाउनु भएको थियो। त्यो त्यति बेला रोकिए पनि उहाँले चुनावी गठबन्धन गरेर बढ्नुभयो। कम्युनिस्ट सिद्धान्त त्यागेका डाक्टर बाबुराम भट्टराई पनि सामेल हुनुभयो गठबन्धनमा। अब वामपन्थी र गैर वामपन्थीका लागि मान्य हुने गरी दलको नाम राखेर प्रचण्डले आफूलाई शक्तिको केन्द्रमा राख्न खोज्नु भएको छ। समाजवादी नाम सबैलाई मान्य हुन सक्ने भएकाले त्यसबारे बहस चलिरहेको छ। तर
त्यो कति सम्भव छ प्रतीक्षाकै विषय छ। प्रचण्डले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीदेखि विप्लव समूहलाई पनि समेटेर शक्ति सञ्चय गर्ने प्रयास गरिरहनु भएको छ। त्यसतर्फ केन्द्रित भई भेटवार्ता पनि केन्द्रित गर्नुभएको छ। उहाँले पाका कम्युनिस्ट नेता वामदेव गौतमदेखि उग्र मानिने कम्युनिस्ट नेता विप्लवलाई समेत बोलाएर कुराकानी गरिसक्नु भएको छ। पूर्व माओवादीलाई एकजुट बनाएर वामपन्थीहरूलाई समेत समेट्ने गरी अगाडि बढ्न खोज्दै हुनुहुन्छ। पुरानै नाम र उद्देश्य बोकेर बढ्दा मध्यम वर्गहरूको साथ नमिलेको समीक्षा माओवादीभित्र भइरहेको थियो। यसलाई दृष्टिगत गरी माओवादीले नाम र पार्टीको सिद्धान्तमै हेरफेरको तयारी गरिरहेको छ। त्यसरी नाम फेर्दा कम्युनिस्ट शब्द रहने कि नरहने, सिद्धान्तमा कम्युनिजम रहने कि नरहने चासोको विषय बनेको छ। बाबुराम भट्टराईदेखि उपेन्द्र यादवलाई समेत समेटेर पार्टी गठन गर्न खोज्नुभएका प्रचण्डले कम्युनिस्ट नाम नै राखेर उहाँहरूलाई समेट्न सक्ने सम्भावना कम भएकोले पनि त्यस्तो चासो बढेको हो। त्यसमाथि प्रचण्ड कुनै पनि बेला युटर्न भइदिने चरित्रका हुनुहुन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन गर्नु भएको छ। पर्यटन बोर्डमा आयोजित स्वागत कार्यक्रममा मन्त्री किराँतीले मन्त्रीलाई पैसा बुझाउनु पर्ने भन्दै विदेशी वायु सेवा कम्पनी थाई एयरसँग घुस मागेकाले आफूले बाध्य भएर कारवाही गरेको र अबका दिनमा घुसखोरीहरू भएको ठाउँ सार्वजनिक हुँदै जाने बताउनुभयो। मन्त्री किराँतीले ठगी गर्ने कर्मचारीसँग सहकार्य नगर्ने भन्दै जाति, धर्म, लिङ्ग आधारमा नभई कामको आधारमा आफूले परिणाम खोज्ने स्पष्ट पार्नुभयो। उहाँले लोकतन्त्रको उपभोग सँगसँगै काममा निरङ्कुश भएर लाग्ने कर्मचारीहरूलाई निर्देशन दिनुभयो। नेपालमा सम्पत्ति तथा प्रविधि भए पनि काममा ठगी खाने संस्कार बढेको बताउनुभयो। पशुपति क्षेत्रमा विश्वविद्यालय बनाउन तथा नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नामलाई पर्यटक विश्वविद्यालय बनाउनु पर्नेमा सबैको ध्यान आकर्षण गराउनुभयो। पर्यटक बोर्डको सञ्चालक समितिप्रति इङ्कित गर्दै उहाँले सुविधामुखी भन्दा पनि नीति निर्माणमा जोड दिनुभयो। पर्यटन बोर्डको नागरिक ओडापत्र खै भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। हो त यो हुँदैन, यो मन्त्रीले पैसा खाँदैन। अब जे उद्देश्यको निम्ति यो बोर्ड गठन गरियो त्यो उद्देश्यमा चलिरहेको छ कि छैन? पर्यटन प्रवर्धन गर्ने बाटोमा यो तीव्र रूपमा लाग्नुपर्ने, यो त भौतिक विकासतिर पो लाग्छ अरे भनेको सुन्छु। यही हो त, धेरैवटा संरचना बनाएर धेरै ठाउँ मान्छेलाई घुमाएर दुःख दिनु पनि भ्रष्टाचार गर्नकै निम्ति हो त्यो उद्देश्य। अब त्यसलाई कन्ट्रोल गर्ने भन्ने छ। एउटा उद्देश्य छ, अर्को उद्देश्यतिर हिँड्नु पनि त्यो पनि दालमा कालो नै छ। विश्व सम्पदा सूचीकृत हुँदा पनि पर्यटकलाई आकर्षण गर्न नसक्नु तथा पर्यटकलाई ठगी गर्ने प्रवृत्ति बढेको आफूले सुनेको बताउँदै त्यसलाई कारबाही गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल ट्रेकिङ एजेन्सी सङ्घ टान, नेपाल राफ्टिङ नारा, होटल सङ्घ नेपाल हान लगायतले देशको जीडीपीमा 8% योगदान पुर्याएको पर्यटन क्षेत्रलाई पनि उद्योगको रूपमा राज्यले परिभाषित गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रलाई सुदृढ बनाउनु नै अबको वैकल्पिक राजनीति भएको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको विवेकशील स्वासा पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्रको सुदृढीकरण नै अबको वैकल्पिक राजनीति भएको बताउनु भएको हो। अबको वैकल्पिक राजनीति कसैलाई फ्याक्ने नभई सबैलाई एकसाथमा अघि बढाउने र संस्थालाई मजबुत बनाउने रहेको डाक्टर भट्टराईले उल्लेख गर्नुभयो। अब हाम्रो प्रश्न के हो भने अबको वैकल्पिक राजनीति भनेको के हो भने त्यसलाई सबैले फ्याक्ने वैकल्पिक राजनीति होइन। मैले बुझेको वैकल्पिक राजनीति भनेको अब यो तेस्रो चरणमा यो जुन लोकतन्त्र प्राप्ति पछिको जुन चरण छ त्यहाँ चाहिँ संस्थाहरूलाई मजबुत बनाउने, सही अर्थमा पछिल्लो लोकतन्त्रको चाहिँ अभ्यास गर्ने, त्यो भनेको समावेशी र सहभागितामूलक लोकतन्त्र, इन्क्लुसिभ एन्ड पार्टिसिपेटिभ डेमोक्रेसी, र त्यसलाई सही ढङ्गले प्रयोग गर्ने प्रणाली राज्यका जुन विभिन्न अङ्ग हुन्छन्, जुन हामी सबैले थाहा छ 3टा अङ्ग भन्ने र 4थो अङ्ग पनि भनिन्छ पत्रकारितालाई, यिनलाई चाहिँ मजबुत चाहिँ बनाएर यसको जगमा चाहिँ सुशासन र समृद्धि ल्याउने।
त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुसालले लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी रहेको टिप्पणी गर्नुभयो। उहाँले लोकतन्त्रमा देश बनाउने शक्ति भनेको नै पार्टी भएको भन्दै त्यसको आवश्यक पात्र भनेको पार्टी मात्रै रहेको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र बनाउने र देश बनाउनका लागि विचार र विमर्श सहितको पार्टी आवश्यक भएको बताउनुभयो। सिर्जना गर्ने पुँजी र पार्टी निर्माणको कुरा गर्ने हो भनेदेखि त्यसका लागि प्रतिबद्ध, तर बनाउने बाटो चाहिँ यही हो, योभन्दा अर्को बाटो चाहिँ छैन। यस अर्थमा हामीले 20 वर्षमा बनाउन सकिन्छ, तर त्यसका लागि हामीले त्यस्तो अर्थतन्त्र चाहिन्छ। तर त्यस्तो अर्थतन्त्र तपाईँ हामी आफैले, सारा जनताले त्यस्तो अर्थतन्त्र आफै बनाउन सक्दैनौँ। त्यसका लागि हामी देश बनाउने कुरा गर्छौँ। देश बनाउनका लागि बनाउने पात्र चाहिन्छ। लोकतन्त्रमा त्यस्तो बनाउने पात्र पार्टी हुन्छ। कार्यक्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउनेहरूलाई स्थापित दलहरूले नै सिध्याउने गरेको आरोप लगाउनुभयो। वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउने राजनीतिक दलहरूलाई स्थापित दलहरूले नै कुनै न कुनै मुद्दा लगाएर असफल बनाउने प्रयास गरिरहेको भन्दै उहाँले वैकल्पिक शक्तिहरूले मिलेर दलीय सिन्डिकेट तोडेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। संघर्षको माध्यमबाट हामी अगाडि बढ्न सक्नुपर्छ र सम्पूर्ण वैकल्पिक शक्ति चाहनेहरू चाहिँ अरू पार्टीहरू पनि हुन सक्छन्, एक ठाउँमा आएर कुनै क्रान्तिको बीजारोपण गर्न सक्यौँ, चाहे त्यो भ्रष्टाचार विरुद्धमै होस्, व्यक्तित्वकी विरुद्धमा होस्, कुशासन ढिलासुस्तीहरू चाहिँ त्यसकै विरुद्धमा होस्, र रोजगारी सिर्जना गर्नका लागि हुन्, सुशासन कायम गर्नका लागि हुन्, सकारात्मक कुराहरू गर्नका लागि हुन्, त्यसलाई आधार मानेर हामी एउटा क्रान्तिको, एउटा जनआन्दोलनको सुरुवात गर्न सक्यौँ भने मात्रै त्यो दलीय सिन्डिकेटलाई तोडेर हामी अगाडि बढ्न सक्छौँ। अध्यक्ष राउतले वैकल्पिक शक्तिहरूले स्थापित तरिका र निर्वाचनको माध्यमबाट मात्रै जान सक्ने भन्ने कुरा सोच्न नहुने बताउनुभयो। सत्ता साझेदार दलहरू सम्मिलित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पुनः सरकारमा आउन आग्रह गरिएको छ। बालुवाटारमा शुक्रबार बिहान बसेको बैठकमा रासपालाई सरकारमा आउन आग्रह गरिएको हो। सरकारबाट बाहिरिएको रासपाले समर्थन भने कायमै राखेको छ। बैठकमा समसामयिक घटना, राजनीतिक घटनाक्रम, सुदूरपश्चिम सरकार लगायतका विषयमा छलफल भएको बताइएको छ। 2 महिना नपुग्दै रासपा बाहिरिनु, राष्ट्रपतिमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको अडान लिनु जस्ता विषयमा गठबन्धनमा खटपट देखिएको छ। बिहिबार मात्रै नागरिक उन्मुक्तिले विश्वासको मत नदिँदा एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी भए पनि जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेता भने उपस्थित नभएको बताइएको छ। पुस 11 गते उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको जिम्मेवारी लिँदै नारायण काजी श्रेष्ठले शपथ लिनुभयो। मन्त्रीको जिम्मेवारीमा उहाँको करिब 1.5 महिना समय भइसकेको छ। तर हुने बिरुवाको चिल्लो पात भने झैं मन्त्री श्रेष्ठले गरेका काम कारबाहीको मूल्याङ्कन हुन सुरु भइसकेको छ। एक रिपोर्ट। गत पुस 11 गते प्रचण्ड नेतृत्वको सरकार गठन हुँदा उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा माओवादीका नारायण काजी श्रेष्ठले शपथ लिनुभयो। उहाँ मन्त्री भएको 1.5 महिना हुन लागिसक्यो। नयाँ जोगीले धेरै खरानी धस्छ भन्ने उखान छ, तर मन्त्री श्रेष्ठमा भने त्यो चरितार्थ भएको छैन। तर देशमा पूर्वाधारको क्षेत्रमा गर्नुपर्ने कार्यहरू अनगिन्ती छन्, जसलाई चिर्न मन्त्री श्रेष्ठ सामु चुनौतीका चाङ पनि छन्। राजधानीमै कहिले खानेपानी त कहिले विद्युतीय तार, सडकका खाल्डाखुल्डी समस्या नै समस्या। उहाँले विकासको अनुभूत हुने गरी आशाको सञ्चार गर्न नपाएको अवस्थामा आम नागरिकको पोल्टामा नै परिवर्तनको अनुभव गराउने गरी अगाडि बढिरहेको दावी गर्नुभएको छ। श्रेष्ठ कामको प्रभावकारी सम्पादन गर्न नेतृत्व, प्रशासनिक संयन्त्र, विभाग, जनशक्ति सबैलाई जिम्मेवार बनाउने प्रयासमा हुनुहुन्छ। राजनीतिक परिवर्तनका कारणले फेरि भनेर आफ्नो पोल्टामा नै परिवर्तन भएको अनुभूति गराउने गरी
परिवर्तनको लाभ चाहिँ मेरो जीवन फेर्नलाई नै भयो भन्ने कुराको महसुस गराउने गरी विकास गर्नु छ। त्यसको निम्ति अब विकासको प्रक्रियालाई तीव्रता दिनुपर्छ र बढ्कोगाडी ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने अहिलेको सरकारको नीति। अहिलेको भद्रगोल अवस्थामा सुधार गर्न हरेक 15 दिनमा सबै निकायका प्रमुखहरू नै उपस्थित हुने गरी बसेर उच्च स्तरीय छलफल नियमित अनुगमन गरी प्रभावकारी कार्यान्वयनको चरणमा छलफल अगाडि बढाइएको छ। भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा रहेका तमाम समस्या समाधानका लागि एक उच्च स्तरीय कार्यदल समेत गठन गरिएको छ। हरेक 2 हप्तामा एकपटक टाइमै निश्चित गरी फ्राइडे 2 PM सबै प्रमुख नै बस्नुपर्ने, महानगरको प्रमुख नै आउनुपर्ने, 2टा महानगरको उता एनईएको एमडी नै आउनुपर्ने, पीआईडीको पनि मेलम्चीको नि प्रमुख नै आउनुपर्ने, केइगलको पनि प्रमुख नै आउनुपर्ने, मन्त्रालयको नि म आफै बस्ने, हाम्रो सचिवजीहरू बस्ने, महानिर्देशकहरू बस्ने एउटा मिटिङ हरेक 15 दिनमा गर्ने भएछ। त्यो सम्भव हुँदैन पछाडिसम्म, त्यो 1 महिनामा जान्छ, पछाडि फेरि 2 महिनामा जान्छ, नियमित काम हुन थाल्छ। अनि त्यसलाई फलो गर्न 8वटै चाहिँ निकायको चाहिँ हामीले स्ट्यान्डिङ एउटा मेकानिजम बनाउँछौँ। सबै निकायका प्रमुखहरूसँग विकास निर्माण र यातायातका क्षेत्रमा भएका तमाम बेथिति हटाउन मन्त्रालयको नेतृत्वमा स्थायी संयन्त्र बनेको छ। मन्त्री नियुक्त भएसँगै उपत्यकामा सडक विभाग अन्तर्गत 85% खाल्डा पुर्ने काम भएको मन्त्रालयको दाबी छ। हालका समस्या र प्रभावकारी हुन नसकेको समन्वय थप चुस्त बनाउन प्रधानमन्त्री तहबाट यसमा पहल कदमी सुरु भएको मन्त्रालयको भनाइ छ। कि बाँकी रहेको खण्डहरू भनेको चाहिँ विशेष गरी विद्युत प्राधिकरणले केबल अन्डरग्राउन्ड गर्दा खनेको ठाउँहरू र केविकेएलको पाइपलाइनहरू फुटेर चाहिँ त्यो लिक टाल्न नसकेको ठाउँहरूमा चाहिँ बाँकी रहेको छ। त्यो पनि उहाँहरूले गरिराख्नु भएको छ। तर त्यो अब पुरानो हाम्रो पाइपलाइनको सिस्टममा समस्या आएकोले त्यो फुलप्रुफ हुन सकेको छैन। उहाँहरूले टालेर त्यो सम्पन्न भयो भनेको खण्डमा चाहिँ त्यहाँ पनि प्याच भएको छ। त्यसैले अहिले 85% जस्तो खाल्डाखुल्टीहरू टालिसकेको अवस्था छ। त्यो भनेको चाहिँ सडक विभाग मातहत भएका खाल्डाहरूको सडकहरूको कुरा हो। त्यसो त मन्त्री श्रेष्ठले सेवा प्रवाहलाई चुस्त दुरुस्त, सेवाग्राही मैत्री, प्रभावकारी, सुशासन मैत्री तथा अनियमितता, भ्रष्टाचार, चुहावट, मिलेमतो विरुद्ध शून्य सहनशीलता भन्दै आउनु भएको छ। साथै अवलम्बन गर्नुपर्ने नीतिगत, कार्यप्रक्रियागत र संस्थागत सुधारका विषय प्रस्तुत गर्ने म्यान्डेट कार्यदललाई दिएको भने श्रेष्ठको भनाइ छ। मन्त्री हुँदा खाएका शपथ बिर्सने विगतका उदाहरणहरू पनि टन्नै छन्। तसर्थ चुनौतीका बीच अवसर पनि उत्तिकै छन्। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। ऐतिहासिक कपिलवस्तु क्षेत्रभित्र समयमाई देवीको मन्दिर छ। मन्दिरको महिमा नेपालमा मात्र नभई भारतमा पनि मनोकामना पूरा गर्ने देवीको रूपमा भव्य रूपमा समयमाईको पूजा गरिन्छ। एक रिपोर्ट। गृहत्याग गर्नुभन्दा पहिले भगवान बुद्धले 29 वर्ष बिताएको पवित्र कपिलवस्तु दरबार क्षेत्रमा नै समयमाईको मन्दिर कहिले निर्माण गरिएको भन्ने बारे यकिन छैन। तर पीसी मुखर्जीले 1819 मा बनाएको नक्सामा यस मन्दिरको उल्लेख गरिएको छ। पुरानो मन्दिरको जगमा रहेका केही इँटाहरू प्रयोग गरी नयाँ एकतले मन्दिर निर्माण गरिएको छ। मन्दिरभित्र 3वटा कालो ढुङ्गाहरू राखिएको छ, जसमा बीचको ढुङ्गालाई समयमाईको रूपमा पूजा गर्ने गरिन्छ। यो मन्दिरको विशेषता भनेकै यहाँ हात्तीका मूर्तिहरू चढाउने गरिन्छ। त्यसैले यस मन्दिरका चारैतिर हात्तीका थुप्रै मूर्तिहरू चढाएको देख्न सकिन्छ। अनि यो हात्ती चाहिँ किन हात्ती चढाउने? यो चढाउने हो। केही पनि हात्ती मान्यो आफ्नो मनो। कपिलवस्तुका राजा सुदोधन महाराजलाई लामो समयसम्म पनि सन्तान नभएर चिन्तित भएको बेला आषाढ पूर्णिमाको दिन महारानी महामाया देवीले अत्यन्तै सुन्दर श्वेतकेतु हात्ती दायाँ हातको काखीबाट भित्र पसेको सपना देखेको थियो। सपनाबाट त्रसित रानी महामाया देवीले बिहानै राजा शुद्धोधनलाई सबै कुरा सुनाएपछि राजाले विद्वान ब्राह्मणहरूसँग परामर्श गर्दा महारानी गर्भवती भएको र 32 लक्षणले युक्त पुत्र प्राप्त हुने बताइयो। राजा र रानीको मनोकामना पूरा भएको स्नान
र हात्तीले गर्भ प्रवेश गरेको हुनाले स्थानीयवासीहरू पनि आफ्नो मनोकामना पूरा भएपछि हात्ती चराउने चलन स्थापित भएको हो। देवी सपना देखेपछि गौतम बुद्धको जन्म भयो, पेटमा भयो। त्यही कारणमा यहाँको स्थानीय लोग भाकल गर्छन्। भाकल पुरा भएपछि हात्ती चढाइदिनु भयो। मन्दिरमा मनोकामना पूरा होस् भनेर देवीको पूजा गरिन्छ। मनोकामना पूरा भएपछि देवीलाई कृतज्ञता स्वरूप मन्दिरमा हात्तीका मूर्तिहरूका साथै पूजा अर्चना गरी प्रसाद चढाउने चलन छ। यसरी चढाउनेमा भण्डारा वा प्रसाद भनिने अनुष्ठानिक भोज लगायत पर्दछ। मन्दिर रहेकै स्थलमा पकाइने भोज सबैभन्दा पहिले देवीलाई चढाइन्छ र त्यसपछि परिवार, आफन्त र अन्य भक्तजनहरूलाई बाँड्ने गरिन्छ। मन्दिरमा हरेक वर्ष माघ फागुनमा मुख्य मेला लाग्दछ। सीमापारीबाट भारतीय भक्तजनहरू पनि आउने गर्दछन्। यस समयमा यहाँ परम्परागत पूजा, महिलाहरूबाट भजन गाउने, ढोल बजाउने, बालबच्चाहरूको केश मुण्डन गर्ने, पवित्र ग्रन्थहरू पाठ गर्ने, प्रसाद चढाउने लगायतका अनुष्ठान हुन्छन्। स्थानीय गाउँका भक्तजनहरूले दैनिक रूपमा मन्दिरको सरसफाइका साथै रेखदेख गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बिसन्तर साक्यको रिपोर्ट। प्रलोभनमा पारी भारत पुर्याइएकी धादिङकी 16 वर्षीय बालिकालाई प्रहरीले भारतको नयाँ दिल्लीबाट उद्धार गर्यो। अनुसन्धानबाट उनलाई बलि दिन वा यौनजन्य क्रियाकलापमा प्रयोग गर्न भारत पुर्याइएको खुलेको छ। एक रिपोर्ट। धादिङकी 16 वर्षीय बालिकालाई मानव बेचबिखन अनुसन्धान ब्युरोले भारतको नयाँ दिल्ली स्थित पहाडगञ्जमा बन्धक बनाइराखेको अवस्थामा माघ 19 गते उद्धार गरी काठमाडौँ ल्यायो। तान्त्रिक बाबालाई खुसी पार्न सके धेरै पैसा पाउने लोभमा गिरोहले नयाँ दिल्ली पुर्याएका थिए। बालिकालाई बलि वा यौनजन्य क्रियाकलापमा लगाउन पुर्याइएको ब्युरोको अनुसन्धानबाट खुलेको छ। मामा घरमा बस्दा आएकी पीडित बालिका मङ्सिर 17 गतेदेखि हराएकी थिइन्। बालिकालाई गिरोहले पुस 18 गतेसम्म काठमाडौँमा बन्धक बनाइराखेको थिए। त्यसक्रममा उनीहरूले काठमाडौँमै बालिकाको शरीरमा दाग, ट्याटु र रजस्वला भए नभएको, उनको उचाइ कम्तीमा 5 फिट 4 इन्च भन्दा माथि भएको, तौल 50 देखि 60 केजी भए नभएको चेक जाँच गरेका थिए। भारतमा पनि 3 जना तान्त्रिक बाबाहरूले 6 पटक भेटी यसै गरी चेक जाँच गरेका थिए। भारतमा कुनै तान्त्रिक बाबासँग भेटाइन्छ, भेटाउँदाखेरि तान्त्रिक बाबा खुसी भएको खण्डमा अथाह पैसा पाउँछ भनेर बालिकालाई यसरी चाहिँ लोभमा पारिएको अवस्था छ। खास चाहिँ कस्तो बालिका खोजी भएको रहेछ भने 5 फिट 4 इन्च भन्दा अल्को, 60 केजी भन्दा कम तौल भएको, शरीरमा कुनै पनि घाउखतको दाग नभएको, टाटु नभएको र भर्सक रजस्वला कुनै पुरुषसँग सम्पर्कमा नभएको, नगएको बालिकाको खोजी भएको भन्ने भएको रहेछ। त्यही अनुसार निज बालिकालाई त्यहाँसम्म पुर्याएको अवस्था भेटिएको छ। बालिकालाई माघ 22 गते अर्थात् पूर्णिमाको दिन पारी अन्तिम पटक मुख्य तान्त्रिक बाबासँग भेट गराउने भनिएको थियो। तर ब्युरोले उनलाई त्यसभन्दा अगाडि नै उद्धार गरी नेपाल ल्याएको हो। त्यसैगरी प्रहरीले ती बालिकालाई भारत पुर्याउन संलग्न रहेको आरोपमा 5 महिला र 1 पुरुष गरी 6 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। ऊ कहाँ जान सक्छ? साथीभाइकोमा जान सक्छ कि अन्य आफ्नो इष्टमित्रकोमा जान सक्छ कि अथवा ऊ सुरुमा निस्किँदा कोसँग सम्पर्क गरेर निस्किएको थियो, यी यावत कुराहरू अनुसन्धानको दायराभित्र ल्याएर पछि उसलाई भारतको नयाँ दिल्लीमा पुर्याइएको र त्यहाँ राखिएको भन्ने जानकारी हामीले सूचना पाइसकेपछि हामीले समन्वय गरेको स्थिति हो। 6 जना पक्राउ परेको स्थिति छ। 5 जना धादिङबाट, 1 जना काठमाडौँबाट। यस विषयमा जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी श्यामबहादुर खत्रीसँग बुझ्दा तान्त्रिक बाबा भनिनेहरू भारतमा नै रहेको बताउँदै पक्राउ परेका सबै नेपाली रहेको र उनीहरू बालिकालाई भारत लैजान संलग्न रहेको बताउनुभयो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। जुनारको मुख्य क्षेत्रका रूपमा परिचित बनाएको रामेछापका विभिन्न ठाउँका बगैँचा यति बेला लटरम्म जुनारले पहेलपुर बनेका छन्। जुनारले कृषकलाई आर्थिक रूपमा समेत सबल बन्न मद्दत पुर्याएको छ। यस वर्ष जुनारमा किरा नलागेकोले आमदानी बढ्दा किसानहरू मक्ख छन्। एक रिपोर्ट। जुनारको जिल्ला भनेर पहिचान बनाएको रामेछापमा यति बेला किसानका बगैँचाहरू पहेलपुर बनेका छन्। रामेछाप नगरपालिकाको ओख्रेनी, सुकाजोर, रामपुर, हिमगंगा लगायतका क्षेत्रका किसानको बगैँचा जुनार र सुन्तलाले पहेलपुर बनेपछि ताजा जुनार सुन्तला किन्न र यो क्षेत्रमा घुमेर आनन्द लिने पर्यटकहरूको भीड़ लागेको छ।
आफ्नो बगैँचामा फलेका जुनार किन्न ग्राहकहरू थलोमै आउन थालेपछि किसानले सोचे अनुसारको मूल्य पाइरहेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि सहयोग पाएको, यो प्रोटिन बेडको धेरै ट्यामट्याममा छर्ने भनेर चाहिँ उहाँ हाकिम साहब आफै लागि पर्नेको कारणले पनि यो नझरेको अवस्था छ। योसँग त पुरो झरिसक्थ्यो, त्यो छैन सर। त्यो भुइँमा खालिराख्नु भन्थ्यो सानो बिरुवा हुँदाखेरि, अब भुइँ चाहिँ खालिराख्नु भन्यो अनि फाइदाको लागि यसो हुन्छ कि भनिकन। अब ठुलो भइसकेपछि चाहिँ अलिकति भए पनि अलिक थोरै कम हुन्छ, अहिले चाहिँ सानोले गर्दाखेरि अलिकति फाइदा दिन्छ कि भनेर यस्तो गरेको छ। त्यस क्षेत्रमा घुम्न पुगेका आन्तरिक पर्यटकहरू पनि जुनार गुणस्तरीय भएकाले थप बजार व्यवस्थापन गरेर देशका ठूला शहरहरूमा पुर्याउन किसान र सरोकारवाला निकायहरू लाग्नुपर्ने सुझाव दिन्छन्। अघिल्ला वर्षहरूमा जुनारमा रोग किराको संक्रमण देखिएको भए पनि यो वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछापको जुनार जोन कार्यक्रम मार्फत रोग नियन्त्रण सहयोग पुगेको बताइएको छ। 90% भन्दा बढी रोग नियन्त्रण हुँदा उत्पादनमा वृद्धि भएको किसानले बताएका छन्। र दोस्रो वर्ष तपाईको 80 देखि 85% र तेस्रो वर्षमा चाहिँ लगभग 90% सफल भएको पाइयो। र अब किसानको हकले पनि अब जहाँनिर अलिकति पहिलादेखि प्रकोप थियो त्यहाँनिर चाहिँ तपाईँको लगभग 90% सम्म भयो। अब अलि सरसफाइ र सबै कुरा ट्रिटमेन्टमा भएको ठाउँमा चाहिँ 100% नै काम गरेको भेटिन्छ। चिनारीको हिसाबमा रामेछापको जुनार असाध्यै गुलियो छ, रामेछापको जुनार असाध्यै गुणस्तरीय छ, रामेछापको जुनार असाध्यै क्वालिटीको छ, रामेछापको जुनारमा रोग किरा छैन भन्ने खालको कुरा सन्देश यो वर्ष हाम्रो यो लटरमा फलेका बगैँचाहरूले पनि पुष्टि गरेको छ। त्यस कारणले अब यसलाई काठमाडौँसम्म पुर्याएर यसको प्रडक्सनलाई सँगै बजारीकरणले उच्च मूल्य चाहिँ लिन सक्नुपर्छ। जिल्लामा नर्सरी उत्पादनदेखि उत्पादित जुनारको बजारीकरणसम्मको योजना अगाडि सारेर काम भइरहेको छ। यसै वर्षदेखि जुनारको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङको काम गरेर गुणस्तरीय जुनार बजार पठाउने गरी तयारी भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछापले जनाएको छ। लामो समयसम्म टिकाएर बजारमा व्यवसायिक रूपमा चाहिँ उत्पादन अलि बढी पाइने 50-60% बढी मूल्य पाउने वातावरण सिर्जना गर्न लागि हामीले कुलबुट निर्माणमा सहयोग गरेका छौँ। त्यसै गरी भण्डारणका अन्य प्रविधिहरू पछिल्लो समय हाम्रो रामेछाप जिल्लाको पहिचान भएन भनेर चाहिँ कृषकहरूबाट आम जनस्तरबाट गुनासो आइरहँदा हामीले अब यो साल चाहिँ यो प्याकेजिङ, लेबलिङ र रामेछापको जुनारलाई ब्रान्डिङ गरेर सिधै काठमाडौँ पठाउने वातावरण पनि सिर्जना हामी पहल गरेका छौँ। यसमा सबै पालिकादेखि लिएर ध्यान केन्द्र सबैको साथ सहयोग आवश्यक छ। यो वर्ष जिल्लामा करिब 15,000 मेट्रिक टन भन्दा बढी जुनार उत्पादन हुने प्रक्षेपण गरिएको छ। गुणस्तरीय जुनार उत्पादन गर्नलाई तिनै तहका सरकारले थप चासो देखाए समृद्ध रामेछाप बनाउन सहयोग पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। जलवायु परिवर्तनका कारण हिउँदे वर्षा नहुँदा खाद्य चक्रमा समस्या पर्न सक्ने विज्ञहरूले औँलाएका छन्। जलवायु परिवर्तनका कारण विगतको तुलनामा यस पटक हिउँदमा कम वर्षा भएको भन्दै विज्ञहरूले खाद्य सुरक्षामा सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। देशमा अधिकांश स्थानमा वर्षा हुन नसकेकाले हिउँदमा हुने खाद्यान्न उत्पादनमा कमी हुनुका साथै अन्य वातावरणीय समस्याहरू उत्पन्न हुन सक्ने प्रति सरकारलाई सचेत गराएका हुन्। हिउँदे अवधिमा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्नेमा अहिलेसम्म 7.9 मिलिलिटर मात्रै वर्षा भएको तथ्याङ्क रहेको छ। यसपटकको हिउँदमा खडेरी परेकाले खाद्यान्न उत्पादनमा कमी हुने भन्दै उनीहरूले सरकारले समयमै खाद्यान्नको सुरक्षामा जोड दिनुपर्ने बताएका छन्। पानी नै परेन भनेपछि कृषि प्रणालीमा यसको सिधा असर पर्ने हुनाले चाहिँ अब यसले जीविकोपार्जनमा असर गर्छ भनेपछि खाद्य सुरक्षामा पनि यसको असर हुने भयो भने समग्रमा चाहिँ अहिलेको यो परिस्थिति जे उत्पन्न भएको छ, लामो समयको जुन औसतभन्दा समुद्रको सतहको तापमान कम हुनु, अनि चाहिँ पश्चिम वायु कमजोर हुनु र त्यसले गर्दाखेरि बाष्पीकरण नहुनु, यी सबै कारकहरू मिलेर चाहिँ वर्षा कम भएको अवस्थाले चाहिँ समग्र हाम्रो चाहिँ जीविकोपार्जन र हाम्रो होल वातावरणीय उसमा यसको असर भएको अवस्था छ। विपद विज्ञ उप्रेतीले फागुन 16 गतेसम्मलाई हिउँदको अवधिको रूपमा मान्ने गरिए पनि त्यति बेलासम्म पनि वर्षा हुने कुनै सम्भावना नरहेको जानकारी दिनुभयो। हिउँदमा वर्षा नहुँदा जीविकोपार्जनमा समस्या पर्नुका साथै बाली पारिस्थितिकीय प्रणाली वन सम्पदामा समेत असर गर्ने बताइएको छ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। राष्ट्र बैंकले राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा आउन सक्ने असहजता र मुलुकको आर्थिक स्थायित्वलाई ध्यानमा राखेर कसिलो मौद्रिक नीति आएको स्पष्ट गरेको छ। शुक्रबार राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले चालु आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले व्यवस्था गरेका नीतिका विषयमा स्पष्ट गर्नु भएको हो। उहाँले चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदेश दिशालाई अर्धवार्षिक समीक्षामा सजगतापूर्ण विगतकै कसिलो नीतिलाई निरन्तरता दिएको स्वीकार गर्नुभयो। प्रवक्ता भट्टले मुलुकको अर्थतन्त्रको विद्यमान अवस्थामा विगतको तुलनामा केही सहजता भए पनि स्टेक होल्डरको अपेक्षा बढ्दै गएको र केही सहजता गरिदिनुपर्ने देखिएकाले नीतिगत व्यवस्था गरेको दावी गर्नुभयो। उहाँले ओभरनाइट तरलता सुविधाको दर 8.5% को बैंक दरमा रहेको ब्याज दरलाई 7% मा ओभरनाइट तरलता सुविधा दिने व्यवस्था गरेको बताउनु भयो। ओभरनाइट तरलता सुविधाको दर विगतमा 8.5% रहेको थियो भने अब त्यसलाई बैंक दरमा नभइकन ब्याज दर कोरिडोरको नीतिगत दर अर्थात् 7% मा ओभरनाइट तरलता सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको छ। प्रवक्ता भट्टले सार्वजनिक वित्त व्यवस्थापन तथा सरकारको खर्च र आमदानीको बीचमा असन्तुलन देखिएकाले आर्थिक स्थायित्वमा चुनौती रहेको उल्लेख गर्नुभयो। सरकार र राष्ट्र बैंकको नीतिगत प्रयासले पछिल्लो समय बाह्य क्षेत्रमा स्थायित्व भए पनि अर्थतन्त्रका अन्य सूचकहरू दबाव कायम रहेको उहाँको भनाइ छ। उहाँले मुद्रास्फीति 7% ले सीमाभित्र आर्थिक वर्षमा काम गर्ने दबाव रहेको बताउनुभयो। 6 महिनाको तथ्याङ्क हेर्दाखेरि 6 महिनाको औसत मुद्रास्फीति 8% रहेको देखिन्छ। त यो मुद्रास्फीतिमा अहिले पनि केही दबाव रहेको अवस्था र अन्य सबै परिसूचकहरूलाई ध्यानमा राखेर हामीले केही समयसम्म यो कसिलो मौद्रिक नीतिको जुन अडान छ तर यो कसस्टली हैन टाइटर मोनेटरी पोलिसी स्ट्यान्स भनेर भनेका छौँ। त्यसैले सजगतापूर्वक कसिलो मौद्रिक नीति त्यसलाई निरन्तरता दिएको छ। राष्ट्र बैंकले साना व्यवसायीलाई सहुलियत दिने गरी मौद्रिक नीतिको समीक्षा गरेको छ। मौद्रिक नीतिमा बैंकले 2079 पुस मसान्तसम्म सक्रिय कर्जामा रहेको 2 करोडसम्मको कर्जालाई 2080 असार मसान्तभित्र पुनः संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था गरेको छ। सेगवे 9 बर्डको नयाँ हाई पावर स्कुटर N100 आकर्षक मूल्यमा नेपाली बजारमा सार्वजनिक भएको छ। नेपालका लागि आधिकारिक विक्रेता आइह प्रालीले इन्सुरेन्स अन्तर्गतको नयाँ स्कुटर सार्वजनिक गरेको हो। 9 बट N100 इन्सुरेन्स अन्तर्गत नेपाली बजारमा यो सार्वजनिक पहिलो स्कुटर हो। शहरी क्षेत्रको यात्रामा सहज, आराम र दक्षता ल्याउन डिजाइन गरिएको उक्त स्कुटर चालकहरूलाई नयाँ र उच्च स्तरको सुविधा प्रदान गर्ने विक्रेता आइह प्रालीको लक्ष्य रहेको छ। यो इलेक्ट्रिक मोटरसाइकल भएकाले प्रदूषण कम हुनुका साथै यात्रा प्रभावकारी हुने कम्पनीको दाबी रहेको छ। यसमा 2200 वाटको अधिकतम पावर सेगवे कस्टमाइज्ड बुसलेस मोटर जडित भएकाले एकपटक चार्ज गरेमा 105 किलोमिटर सम्मको यात्रा गर्न सकिन्छ। यो स्कुटरमा LED लाइट, डिजिटल डिस्प्ले र राइडिगो जस्ता स्मार्ट टेक्नोलोजी राखिएकाले मोबाइलबाटै अनलक गर्न सकिने व्यवस्था रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कथित चिनिया जासुस बेलुनलाई गोली अमेरिकाले
खसालेपछि दुई मुलुक बीचको तनाव झनै चर्किएको छ। चीनको रक्षा मन्त्रालयले कथित सैन्य जासुस बेलुनलाई गोली हानेपछि अमेरिकी रक्षा सचिव लोयड अस्टिनको फोनलाई समेत अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले वार्ता र आदान प्रदानका लागि उचित वातावरण सिर्जना नगरेको भन्दै चीनले आक्रोश पोखेको हो। चीनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा अमेरिकी कारबाहीले गम्भीर रूपमा अन्तर्राष्ट्रिय मान्यताहरूको उल्लङ्घन गरेको र विनाशकारी उदाहरण स्थापित गरेको आरोप लगाइएको छ। अमेरिकाको गैरजिम्मेवारीपूर्ण र गम्भीर गलत दृष्टिकोणले दुई सेना बीच वार्ताका लागि चीनले दुई मन्त्री बीचको फोनका लागि अमेरिकी प्रस्तावलाई अस्वीकार गरेको पुष्टि गरेको छ। चीनले उक्त वस्तु बाटोमा उडाइएको नागरिक मौसमी बेलुन भएको दावी गरेको छ, तर त्यो कसको हो वा अन्य विवरणहरू प्रदान गरेको छैन। सुरुमा घटनामा खेद व्यक्त गरेपछि चीनको बयान हालका दिनहरूमा कडा गरिएको छ। घटनापछि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यस हप्ता बेजिङको नियोजित भ्रमण रद्द गर्नुभएको छ। पछिल्लो दशकमा दुई मुलुक बीचको सबैभन्दा खराब सम्बन्ध विदेश मन्त्रीको भ्रमणले स्थिर बनाउने अपेक्षा गरिएको थियो। टर्की र सिरियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 21,000 नाघेको छ। गत सोमबारको भूकम्पमा परि टर्की र सिरियामा गरी 21,000 बढीको ज्यान गएको हो। लाखौं व्यक्तिहरू घरबार विहीन भएका छन्। उद्धार र राहत वितरणको काम जारी भए पनि ढिलासुस्ती भएको भन्दै टर्कीको विपक्षी पार्टीले सरकारको आलोचना गरेको छ। तर राष्ट्रपति एर्दोआनले यो समय आलोचना नभई एकताको भएको भन्दै सरकारले हरसम्भव प्रयास गरिरहेको बताउनु भएको छ। राष्ट्रपति एर्दोआनले भूकम्पबाट बढी प्रभावित क्षेत्रहरूको स्थलगत भ्रमण समेत गर्नु भएको छ। यो स्तरको विपदको सामना गर्न पूर्व तयारीले पनि नपुग्ने टिप्पणी गर्दै उहाँले केही समय काम गराइमा समस्या आए पनि अहिले स्थिति नियन्त्रणमा रहेको दावी समेत गर्नु भएको छ। राष्ट्रपति एर्दोआनले यस्तो स्थितिमा राजनीतिक फाइदाका लागि नकारात्मक अभियान सह्य नहुने पनि प्रष्ट गर्नु भएको छ। भूकम्पले थुप्रै भौतिक संरचना ध्वस्त भएको र सडक सञ्जालमा पनि क्षति पुगेकाले राहत तथा उद्धारमा कठिनाई भइरहेको छ। यसबाट सिरिया अझै बढी प्रभावित भएको छ। सबैभन्दा बढी इदलिब प्रान्त प्रभावित भएको छ। टर्की र सिरिया बीचको सिमाना खुलाएर सिरियासम्म राहत पुर्याउन प्रयास भइरहेको टर्कीको विदेश मन्त्रालयले जनाएको छ। युरोपेली संघले सिरिया सरकारको अनुरोधमा 35 लाख युरो बराबरको राहत पठाउने घोषणा गरेको छ। युरोपेली संघले सिरियाका राष्ट्रपति बरस अल असदलाई नस्वीकारे पनि विपदको बेला सहयोग भने पठाइएको हो। आफूले गरेको सहयोग सरकार र विद्रोही नियन्त्रित सबै क्षेत्रहरूमा पुग्नुपर्ने युरोपेली संघले भनेको छ। उद्धारकर्ताहरूले खोज तथा उद्धारको काम जारी राखे पनि अत्याधिक चिसोका कारण कठिनाई भइरहेको बताइएको छ। उद्धारकर्मीहरूले अत्याधिक चिसो र हिउँका बावजुद भग्नावशेषको थुप्रोमा जीवितहरूको खोजी गरिरहेका छन्। विश्वभरबाट विज्ञ समूह, तालिम प्राप्त कुकुर र विविध उपकरणहरू सहित उद्धारका लागि सहयोग पुग्ने क्रम जारी रहेको छ। भग्नावशेषमा थुप्रै मृतक भेटिएका छन् भने त्यो संख्या 8 गुणासम्म बढ्न सक्ने विश्व स्वास्थ्य संगठन WHO ले चेतावनी दिएको छ। अब पालो खेल समाचारको। आठौं संस्करणको आईसीसी महिला T20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा श्रीलङ्काले आयोजक दक्षिण अफ्रिकालाई हराएको छ। केप टाउनको न्यू ल्यान्ड्समा समूह ए अन्तर्गत आयोजक दक्षिण अफ्रिका श्रीलङ्कासँग 3 रनले पराजित भएको हो। 129 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 126 रनमा सीमित भएपछि श्रीलङ्काले विजयी सुरुवात गरेको हो। दुई देश बीचको पछिल्लो 5 T20 अन्तर्राष्ट्रिय क्रिकेट दक्षिण अफ्रिकाले जितेको अवस्थामा श्रीलङ्काका लागि कप्तान चामिरी
अटपट्टुको 68 र भिस्मी गुणारत्नेको 35 रन महत्त्वपूर्ण रह्यो। 26 फेब्रुअरीसम्म हुने आइसिसी महिला टी20 विश्वकप प्रतियोगितामा 10 टोली सहभागी छन्। सहभागी 10 टोलीलाई 5-5 टोलीको 2 समूहमा विभाजन गरिएको छ। दुवै समूहमा शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। समूह ए मा आयोजक दक्षिण अफ्रिका, साबिक विजेता अस्ट्रेलिया, श्रीलङ्का, बङ्गलादेश र न्युजिल्यान्ड रहेका छन्। समूह बी मा 2 पूर्व विजेताहरू इङ्ल्यान्ड र वेस्ट इन्डिज सँगै आयरल्यान्ड, भारत र पाकिस्तान रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। डाक्टरमाथि कुटपिट गर्ने सुरक्षाकर्मीलाई कारबाही गर्न नेपाल चिकित्सक सङ्घको सरकारलाई 24 घण्टे अल्टिमेटम, नभए आज आन्दोलन घोषणा गर्ने चेतावनी। संसदको संयुक्त बैठकलाई राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन, नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा पुनर्विचार गर्न सरकारलाई आग्रह। सत्तारूढ गठबन्धनभित्र दरार पैदा भइरहँदा सुदूरपश्चिममा एमाले नेतृत्वको सरकार ढल्नुले राजनीतिमा पराकम्प, केन्द्रमा पनि धक्का लाग्न सक्ने आशंका। प्रतिनिधि सभा नियमावली मसौदा समितिको सदस्यहरू बीच चर्काचर्की, सांसदको पत्र सुविधाका सम्बन्धमा गरिने व्यवस्थाका बारेमा छलफल हुँदा आरोप प्रत्यारोप। पर्यटन मन्त्री सुदन किरातीबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन, अबका दिनमा घुसखोरीहरू सार्वजनिक हुँदै जानेछ कि। कथित चिनिया जासुस बेलुन काण्डपछि विश्वका 2 शक्ति चीन र अमेरिका बीचको तनाव चर्कियो, चीनद्वारा अमेरिकी रक्षा मन्त्रीको फोन अस्वीकार। र 8औं संस्करणको आइसिसी महिला टी20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा श्रीलङ्का विजयी, आयोजक दक्षिण अफ्रिका 3 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।